जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको साउन महिनाको मिथुन राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरुका लागि यो साउन मास के कस्तो रहनेछ, तपाईको ग्रह गोचर भाग्य कर्मले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि सकारात्मक एनर्जीका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि केही संघर्ष केही सतर्क रहेर बढ्नु पर्नेछ र तपाईले कुनै राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने, के कस्तो अङ्कको प्रयोग गर्ने, के कस्ता रङको प्रयोग गर्दा तपाईका लागि यो साउन मासलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो साउन मासको मिथुन राशिको राशि। मिथुन राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि यो 2080 सालको श्रावण महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौं। अब तपाईको राशिबाट सूर्य ग्रहको गोचर प्रभाव दोस्रो भावमा देखिन्छ भने बुध ग्रहको गोचर प्रभाव 5 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्रको गोचर प्रभाव दोस्रो भावमा सकारात्मक नै देखिएको छ। मंगलको गोचर प्रभाव तपाईको राशिबाट पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि विशेष तपाईका लागि यो महिना शुक्र मंगलको गोचर प्रभाव चाहिँ सकारात्मक देखिएको छ, किनभने पराक्रम भावमा मंगलको गोचर प्रभावले गर्दाखेरि आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय बन्नेछ भने विशेष कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ, परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईले सफलता हात पार्न सक्ने समय पनि रहेको छ। र अब तपाईले कुनै पनि मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ, वाद विवादका कुराहरूमा हुनुहुन्छ भने तपाईले त्यस्ता कुराहरूमा पनि जित हासिल गर्न सक्ने समय रहेको छ। जग्गा जमिन आदिका कारोबारको क्षेत्रहरूबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिन्छ। अब कार्यक्षेत्रलाई लिएर विशेष हेर्दै गर्दा आईटी प्राविधिक क्षेत्रका तपाई काम कार्यको क्षेत्रमा हुनुहुन्छ, अब सैनिक, पुलिस, आर्मीको क्षेत्रमा हुनुहुन्छ, डाक्टरी क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ र बोलीमा तार्किक प्रभाव पनि बढ्न सक्ने समय रहेको छ भने अब शुक्रको गोचर प्रभाव हेर्दै गर्दाखेरि मिडिया, मनोरञ्जन, लेखन आदिको क्षेत्रहरूमा पनि तपाईले विशेष लाभ प्राप्त गर्ने, त्यो क्षेत्रसँग सम्बन्धित व्यावसायिक क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अब तपाईले ख्याल गर्नुपर्ने कुरा चाहिँ के देखिएको छ भन्दाखेरि सूर्यको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा हुँदै गर्दाखेरि कहिलेकाहीँ आकस्मिक रूपमा कुनै काम कार्यहरू नबन्दिन सक्छन्, हानि नोक्सानी पुर्याउन सक्ने, कार्यस्थान कतै परिवर्तनको योग पनि बनाउने हुँदाखेरि ती कुराहरूमा चाहिँ तपाईले सावधानी रहनुपर्ने समय रहेको छ। अब समग्रतामा हेर्दै गर्दा तपाईका लागि लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने योग रहेको छ, तर आफूले योजना बनाए अनुसार कतिपय काम कार्यहरूलाई पूरा गर्नका लागि केही कठिनाई संघर्ष पनि तपाईले महसुस चाहिँ गर्न सक्नुहुनेछ। अब महिनालाई सकारात्मक रूपमा अगाडि बढाउनका लागि आज यो महिना विशेष आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ, धार्मिक कुराहरूमा तपाईँ सहभागिता जनाएर बढ्नुहुन्छ भने चाहिँ काम कार्यको क्षेत्रमा यही उपायले सहजतापन पनि अनुभूति गर्न सक्ने समय रहेको छ। अब तपाईका लागि कुनै पनि दीर्घकालीन काम कार्यको क्षेत्रबाट पनि तपाईले राम्रै प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यस्थानको सोच आउन सक्छ, योजना बन्दिन सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई तपाईले आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। कहिलेकाहीँ तपाईले बोलेका कुराले अरूलाई घोच्न सक्छ वा तीखो प्रभाव पनि हुन सक्ने हुँदाखेरि त्यो बोलीमा पनि थोरै कहिलेकाहीँ सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। सहकर्मीहरूसँग सकारात्मक सम्बन्ध कायम राखेर अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ भने यो महिना विशेष कार्यप्रतिको आत्मविश्वास चाहिँ बढाउन सक्ने मंगलको गोचर प्रभावले गर्दाखेरि तर कहिलेकाहीँ आकस्मिक रूपमा केही घाटाजनक अवस्था पनि बन्दिन सक्छन्। त्यसैले सबै कुरामा तपाईले संयमता कायम राखेर सकारात्मक सोचका साथ मेहनत गर्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। कुल कुटुम्बहरूसँगको सम्बन्धबाट तपाईले सकारात्मक साथ सहयोग लिने कोसिस गर्दा राम्रो हुनेछ भने यो महिना कुनै नयाँ योजनामा तपाईँ लागि पर्दै हुनुहुन्छ भने चाहिँ विशेष तपाईले बढी संघर्ष गर्नुपर्ने, बढी लगनशील भएर बढ्नुपर्ने समय पनि रहेको छ। अग्रज व्यक्तित्वहरूको केही परामर्श मानेर अगाडि बढ्ने कोसिस गर्नुहोला, तर अपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास पनि नगर्नु आवश्यक पनि रहेको छ। अब यसरी हेर्दै गर्दाखेरि तपाईका लागि काम कार्यका दृष्टिले केही
कुनै क्षेत्रमा तपाईका लागि शुभफल पनि प्राप्त हुन सक्ने, कुनै क्षेत्रमा केही सङ्घर्ष पनि अनुभव गर्न सक्ने देखिएको छ। अब व्यावसायिक क्षेत्रका दृष्टिले गर्दाखेरि तपाईका लागि यो महिना केही नयाँ गर्छु, केही ठुलो गर्छु भनेर मनैबाट सोच आउन सक्छ। म व्यावसायिक क्षेत्रमा अगाडि बढ्छु वा भइरहेको व्यवसायलाई केही नयाँ ठुलोपनका साथ तपाईँ अगाडि बढ्छु भन्ने सोचहरू चाहिँ आउन सक्छ। तर झट्ट निर्णय गर्दै हुनुहुन्छ भने निर्णयहरू कहिलेकाहीँ गलत भइदिन सक्छन्। त्यसैले शुभ दिनहरू पारेर मात्र तपाईँले सकारात्मक निर्णय लिएर अगाडि बढ्नु आवश्यक रहेको छ। व्यावसायिक क्षेत्रबाट आय आम्दानी नहुने भनेको चाहिँ छैन। आय आम्दानीलाई भने तपाईँले सकारात्मक रूपमा अगाडि बढाउन सक्ने समय रहेको छ। व्यावसायिक विकासका क्रियाकलापहरू तपाईँबाट हुन सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। त्यसैले व्यावसायिक क्षेत्रका दृष्टिले श्रावण महिना त्यति खराबदायी चाहिँ देखिएको छैन। अब यो 80 सालको श्रावण महिनामा आर्थिक आय आर्जनका दृष्टिले पनि तपाईँका लागि केही ठुलो सोचका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक कारोबार गर्दै गर्दा पनि तपाईँले अपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। लेनदेनका कुराहरूमा चाहिँ तपाईँले बढी सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ, किनभने दोस्रो भावमा सूर्यको गोचर हो। यसले कहिलेकाहीँ हानि पुर्याउन सक्छ। आर्थिक क्षेत्रमै वा पैतृक सम्पत्ति आदिको कारोबारमा ती कुराहरूमा चाहिँ तपाईँलाई हानि पुर्याउन सक्ने हुँदाखेरि ती कुरामा बढी सावधानी अपनाउनु पर्ने समय रहेको छ। हुन त शुक्रको गोचर प्रभाव पनि दोस्रो भावमै हो। आर्थिक पूर्ण रूपमा तपाईँका लागि नकारात्मक असर छ मैले भनेको छैन। आर्थिक उन्नति प्रगतिका तर्फ अगाडि तपाईँ लम्किन सक्ने समय रहेको छ। तर आकस्मिक रूपमा कतै घाटाको योग बन्दिन सक्छ। त्यो कुराले गर्दाखेरि तपाईँले विशेष सावधानी रहेर बढ्नु नै आवश्यक रहेको छ। अब विद्यार्थी वर्गहरूका लागि यो महिना विशेष तपाईँको पढाइ पक्ष त्यस्तो खराबपूर्ण अवस्था चाहिँ देखिएको छैन। पढाइ पक्षमा पनि तपाईँ यदि आइटी प्राविधिक क्षेत्रमा पढाइ गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूमा चाहिँ विशेष सफलता प्राप्त गर्न सक्ने, शिक्षा क्षेत्रमा जागरुक पनि बढ्न सक्ने समय पनि रहेको छ। अब परीक्षा प्रतियोगितामा तपाईँ लड्दै भिड्दै हुनुहुन्छ भने त तपाईँका लागि यो महिना सफलता पनि प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। अब तपाईँका लागि विशेष शिक्षा क्षेत्रका दृष्टिले सकारात्मक नै देखिएको छ भने स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना हेर्दै गर्दा पूर्ण नकारात्मक असर चाहिँ देखिएको छैन स्वास्थ्यमा पनि। तर सूर्यको गोचर प्रभावले गर्दाखेरि तपाईँको पिताको आँखा सम्बन्धी समस्या वा आफ्नै आँखा सम्बन्धी केही समस्या एलर्जीहरू आइपर्न सक्छन्, किनभने सूर्य र शुक्रको योग बनिरहेको अवस्था देखिएको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सावधानी रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। वृद्धहरूले मौसमी समस्याहरूमा विशेष सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक रहेको छ भने अन्य ठुलो दीर्घकालीन समस्याहरू चाहिँ नआउला। यदि बरु तपाईँको कुनै ब्लड सम्बन्धी समस्याहरू थिए भने सुधार आउन सक्छन्, किनभने मङ्गलको गोचर प्रभाव यो महिना सकारात्मक नै देखिएको छ। अब तपाईँका लागि यो महिना पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि पारिवारिक सम्बन्धका कुराहरूमा दाजुभाइ दिदी बहिनीहरूसँग नजिकपन बढ्न सक्ने, सरसल्लाहमा सुझावमा गरिएका काम कार्यहरूमा तपाईँले सकारात्मक प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको दाजुभाइहरूबाट हौसला प्रेरणा पनि प्राप्त गर्न सक्ने, मिलेर गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। कहीँ कतै तपाईँले कुल कुटुम्बहरूसँग सम्बन्धलाई नजिक बनाएर अगाडि बढ्नुहुन्छ भने चाहिँ शुक्रको गोचर प्रभावले गर्दाखेरि कुल कुटुम्बहरूबाट पनि केही राम्रो साथ सहयोग पनि तपाईँले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै देखिएको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि यो महिना प्रेम सम्बन्धमा कहिलेकाहीँ सानातिना बाधा अडचनका बावजुद तपाईँले प्रेम सम्बन्धलाई सकारात्मक बनाउन सक्नुहुनेछ, किनभने शुक्रको गोचर प्रभाव सकारात्मक नै रहेको छ। अब दाम्पत्य सम्बन्धमा चाहिँ कहिलेकाहीँ गलत कुराहरूले गर्दाखेरि शङ्का उपशङ्काहरू बढ्दिन सक्छन्, किनभने राहुको प्रभाव पनि बनिरहेको अवस्था देखिएको छ। त्यस्ता कुराहरूमा थोरै सतर्कता अपनाएर अगाडि बढ्ने, आफ्नो दाम्पत्य सम्बन्धका लागि व्यस्तताका बावजुद तपाईँले समय दिएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि समस्यामा पर्नु भएको छ, आफ्नो समस्याहरू सेयर गर्नु हुन्छ भने आत्मीयतापन बढ्ने र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि सहयोग पनि पुग्नेछ। अब यसरी हेर्दै गर्दाखेरि प्रेम सम्बन्ध चाहिँ तपाईँका लागि ठिकै देखिएको छ। दाम्पत्य सम्बन्ध सामान्य रहेको छ। अब तपाईँका लागि यात्राका दृष्टिले यो महिना हेर्दै गर्दाखेरि कुनै मनोरञ्जनात्मक पूर्ण यात्रा भइदिन सक्छ। आर्थिक कारोबारका कुरामा यात्रा भइदिन सक्ने र मङ्गलको गोचर प्रभावले गर्दाखेरि आफ्नो काम कार्यलाई लिएर छोटो दूरीको यात्रा चाहिँ अधिक मात्रामा भइदिन सक्ने समय रहेको छ। वैदेशिक यात्राको कुराहरूमा केही सङ्घर्ष गर्दै बढ्नुपर्ने समय रहेको छ। अब चन्द्र गोचर अनुसार तपाईँका
लागि यो श्रावण महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि तपाईंका लागि विशेष 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते र 26 गते यी दिनहरू तपाईंका लागि राम्रो देखिएको छैन। यी दिनहरूमा कुनै महत्त्वपूर्ण निर्णय सकेसम्म नगर्नु नै जाति हुनेछ। अब चन्द्र गोचर अनुसार अन्य दिनहरू तपाईंका लागि सकारात्मक नै देखिएको छ। यो महिनालाई राम्रो बनाउन के कस्तो उपाय गरेर बढ्ने हेर्दाखेरि तपाईंका लागि शुभ अङ्क 4 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ हरियो, पहेँलो रङ राम्रो रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईले ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ, महालक्ष्मीलाई स्मरण गर्नुहुन्छ भने अधिक मात्रामा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो श्रावण महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सको।